काठमाडौँ महानगरपालिकाले साउन एक गतिबाट चालिस माइक्रोनभन्दा पातला प्लास्टिकका झोलाको प्रयोग गर्न निषेध गर्ने भएको छ मानव स्वास्थ्य तथा पर्यावरणका हिसाबले समेत हानिकारक मानिएको प्लास्टिक प्रयोगमा महानगरले रोक लगाउने भएको हो प्लास्टिकको प्रयोग वातावरणको साथै मानव स्वास्थ्यका लागि समेत हानिकारक भएकाले यसको प्रयोग पूर्ण हटाउनु पर्ने आवाज उत्तिकै बलियो बन्दै गएको छ एक रिपोर्ट कुनै पनि सामान राख्न वा लैजानका लागि किन नहोस् प्लास्टिकको प्रयोग पछिल्लो समय लोकप्रिय बनेको छ अझ अहिले हरेक वस्तु प्लास्टिकमा प्याक भएर आउने गरेका छन् त्यस्तै तरकारी देखि होस् वा अन्य कुनै सामग्री एक स्थानबाट अन्य स्थानमा लैजान नै किन नहोस् प्लास्टिकका झोलाको प्रयोग निकै हुने गरेको छ जसको प्रयोगले हाम्रो जनजीवन सहज पनि बनाइदिएको छ तर यही सहजताका रूपमा प्रयोग गरिने प्लास्टिकले पर्यावरणलाई अनुकूल बनाएको छ भने मानव जीवनलाई समेत निकै छोटो बनाउँदै गएको छ एकपटक प्रयोग गरेर फ्याँकिने प्लास्टिकबाट बनेका प्रयोग बढी हानिकारक छ यस्ता सामग्रीको प्रयोगले सामान्य स्वास्थ्य समस्यादेखि क्यान्सर जस्तो घातक रोगको जोखिम समेत उच्च बनाएको छ प्लास्टिक स्वास्थ्यको लागि हानिकारक छ प्लास्टिक सिधै फर्ममा बसिरहे पनि हामीलाई त्यति केही हानिकारक हुँदैन यो धेरै समय लाग्छ कसैले जलाउँछन् पनि डिस्पोज गर्दाखेरि र त्यसपछि त्यो त केमिकलले बनेको चिज हो त्यसबाट केमिकलहरू आउँछन् ती केमिकलहरूले चाहिँ हामीलाई ढिलो चाँडो स्वास्थ्यको हरेक अङ्गमा नकारात्मक असर पक्कै ल्याउँछ विभिन्न खालका मुटुका रोग विभिन्न खालका फोक्सोका रोग र पाचन प्रणाली सम्बन्धी रोग र प्रत्यक्ष भाषामा सिधा भाषामा भन्नुपर्दा हरेक क्यान्सर हरेक तर हरेक खालको क्यान्सरलाई अहिले निम्ताउन सक्छ तर प्लास्टिकको प्रयोग हानिकारक हुने भएकाले संसारका चालिस भन्दा बढी देशहरूमा प्लास्टिकलाई निषेध गरिसकेको छ नेपालमा पनि दुई वर्ष अगाडि सरकारले चालिस माइक्रोन भन्दा कम तौलका प्लास्टिकका छोला प्रयोगमा प्रतिबन्ध लगाएको थियो तर उक्त प्रतिबन्ध व्यवहारमा लागू हुन सकेको छैन विभिन्न माठहरूमा प्लास्टिकका छोलाको प्रयोग कम देखिए पनि अन्य स्थानमा भने यस्ता छोलाहरूको प्रयोगमा कमी हुन सकेको छैन तर पछिल्लो समय पुनः काठमाडौँ महानगरपालिकाले महानगर चालिस भन्दा कमका प्लास्टिकका झोला साउन एक गतेबाट रोक लगाउने भएको छ सम्म दुई हजार अस्सी साउन एक गतेबाट एकल प्रयोगमा प्लास्टिकहरूलाई निषेध गर्ने प्लास्टिकको फुलगुच्छा उत्पादन बिक्री वितरण र आयातलाई आयातका साथै चालिस माइक्रोनभन्दा पातला प्लास्टिकको झोलालाई प्रयोगमा ल्याउन नदिने महानगर क्षेत्रमा प्रतिबन्ध लगाइनेछ र यसको कार्यान्वयनलाई प्रभावकारी बनाइनेछ महानगरको यस कदम प्रति सर्वसाधारणको सकारात्मक धारणा देखिन्छ तर यसका लागि उचित विकल्प सहित रोक लगाउन आवश्यक भएको सर्वसाधारणहरू बताउँछन् आफूले सक्ने गरेर सरकारले लागू गर्नु पर्यो होइन मलाई मात्रै होइन राष्ट्रियभरि हो तर केही अरू विकल्प व्यवस्था गरिदिएर चाहिँ गर्दाखेरि राम्रो हुन्थ्यो कुरा निर्णय त राम्रो हो तर निर्णयलाई फेरि व्यवस्थापन गर्नु पर्यो नि त पहिला पनि गरेको हो त्यो आफूले बनाएको नियम कानुनलाई चाहिँ सरकारले राम्रोसित व्यवस्थापन गर्नु पऱ्यो अनि अँ तर यस्तो हो राम्रो द राम्रै हो होइन अब तर सबैभन्दा मेन कुरा चाहिँ हामी आफूमा हुनुपर्छ होइन आफूमा राम्रो कुरा गरौँ भने चाहिँ अनि राम्रै हुन्छ संसारभर हरेक वर्ष तिस करोड टन भन्दा बढी प्लास्टिकको मात्र फोहोर उत्पन्न हुन्छ जुन विश्वभरको भरको जनसङ्ख्या बराबर नै हो प्लास्टिकमा अस्थिर प्रकृतिको जैविक कार्बनिक एस्टर समावेश हुन्छ जसको कारण क्यान्सर जस्तो भयानक रोग लाग्न सक्छ साथै प्लास्टिकलाई रङ्गिन बनाउनको लागि क्याटमिनियम जस्तो विषालु धातुहरू समेत मिलाइएका हुन्छन् जुन निकै हानिकारक मानिन्छ मानव स्वास्थ्यलाई गम्भीर प्रभाव पार्ने प्लास्टिकको प्रयोगमा रोग लगा काम सकारात्मक भए पनि यसको कार्यान्वयन कसरी हुन्छ भन्ने विषयले थप प्रष्टता दिनेछ न्यूज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत काठमाडौँ